नमस्कार। म यहाँ एउटा इकोनोमिक्स सम्बन्धी भिडियो लिएर आएको छु। मेरो भनाइ के हो भने, सामान्य तरिकाले हेर्दा खासमा मुख्य समस्या यो इकोनोमिक्सको प्रिन्सिपल, इकोनोमिक्सका थ्योरी अनि यो इकोनोमिक्समा जसले लिड गरेका छ तिनीहरूमा भएको उनीहरू समस्यामा परेको कारणले संसारलाई नै समस्यामा पारे। यसो आफै सामान्य दिमागले सोच्नुहोस् त, मान्छेलाई खास के चाहिएको, त्यो चिज कसरी बन्छ? खास चाहिएको चिज मान्छेलाई खान, बस्न, लगाउन, आफ्नो जीवन सुविधा बनाउनको लागि जे सामान चाहिन्छ त्यो बनाउनु पर्छ हैन। त्यसको लागि मान्छेले स्किल सिक्न पर्छ। त्यसको लागि युनिभर्सिटीहरू खोलिएको छ। मान्छे बिरामी हुन्छ, उपचार गर्न पर्यो। यी सबै कुरा मान्छेले आफ्नो दिमागले सोच्दै, यो प्रकृतिसँग खेल्दै, जुझ्दै, रमाउँदै, नयाँ नयाँ आइडियाहरू निकाल्दै मान्छेले निकालेको। यसरी मान्छेले सामानहरू बनाउने क्रममा प्रकृतिसँग जुझ्दै गर्दा धेरै धेरै कुरा आविष्कार गर्यो। अब त्यो आविष्कार यस्तोसम्म गरिसक्यो कि सानो ठाउँमा छोटो समयमा धेरै खाद्यान्न उत्पादन गर्न मान्छेले थालिसक्यो। मान्छेलाई लगाउने कपडाहरू एउटा मिसिनले एक दिनमै धेरै बनाउन थालिसक्यो। कपास कसरी उत्पादन गर्ने भन्ने कृषि विज्ञहरूले छोटो अवधिमा सानो एरियामा कसरी धेरै उत्पादन गर्न सकिन्छ भन्ने कुरो बनाइसके। भनेपछि हामीलाई चाहिने नेचुरल रिसोर्सेस युज गरेर चाहिने सामान बनाउनको लागि विज्ञानले धेरै कुरा पत्ता लगाइसक्यो। अब ती सामानहरू बनाउनको लागि ती जो मान्छेलाई ती सामान चाहिने हो तिनै मान्छे काम गर्न पनि तत्पर छन्। तर पनि काम हुँदैन। ती रिसोर्सेसहरू युजबिन छन्। मान्छेले काम पाएको छैन। काम नपाएर ती रिसोर्सेसहरू युजबिन भइसकेपछि ती मान्छेले चाहिएको सामान बनाउन पाउँदैनन्। भनेपछि समस्या त यहाँ इकोनोमिक्सले खडा गरिदियो, नभए त सरासर बन्थ्यो। अब त्यो जङ्गलमा रहेको रिसोर्सेसहरू, कुनै ठाउँमा रहेको रिसोर्सेसहरू, मान्छे एकजना मान्छे जो गरिब छ उसले एक्लो प्रयासले त त्यो सामान ल्याउन सक्दैन। अनि त्यो सामान युज गरेर बनाउने सामान त टेक्नोलोजी जुन साइन्टिस्टले बनाएको छ, त्यो कसैले व्यापार गर्नको लागि बेच्न राखेको छ, त्यो एकजना व्यक्तिले त किन्न सक्दैन। अब सामूहिक रूपमा मिलेर त्यो टेक्नोलोजी किन्ने अनि त्यहाँ रिसोर्सेसहरू सामूहिक रूपमा मिलेर युज गर्ने भने त गरिबी संसारबाट धेरै छिटो अन्त्य हुन्छ। यसो सोचौँ न, नेपालमा के घर बनाउनको लागि चाहिने सामग्री छैनन्? अवश्य छन्। घर बनाउन जान्ने मिस्त्रीहरू छैनन्? अवश्य छन्। घर बनाउनको लागि त्यहाँ इन्जिनियर छैनन्? अवश्य छन्। तर पनि किन धेरै नेपालीहरू त्यहाँ घरविहीन भएको अवस्था छ त? ल कसैको जग्गा छैन अरे, जग्गा भएकोले पनि किन बनाउन सक्दैन? सामानहरू सबै छ, उसलाई घर चाहिएको छ, काम पनि पाएको छैन, ऊ काम गर्न रेडी छ काम पाएको अवस्थामा। भनेपछि यहाँ त यस्तो समस्या भइदियो कि यो इकोनोमिक्सको प्रिन्सिपल, थ्योरी, यी कारणले गर्दा हुने काम, सरासर हुने काम पनि रोकिएर बस्यो। खेतहरू बाँझै छ, बारीहरू बाँझै छ, विदेशबाट पैसा आछ,
आफ्नो खेतबारीमा लगाउँदैनन् अनि विदेशबाट त्यही रेमिटेन्सको पैसाले किन्यो खायो। त्यहाँ त्यत्रो सरकारको एग्रिकल्चर डिपार्टमेन्ट छ, मन्त्रालय छ, त्यहाँ अरबौँ रुपियाँ वर्षेनी बजेट विनियोजन हुन्छ। त्यो कहाँ जान्छ, के गर्छ, यो सबै इकोनोमिक्सको पजलले गर्दाखेरि मान्छेहरू त्यही अलमल्लिए। गभर्मेन्टले त्यो पशु विभाग होइन, विभिन्न किसिमका डक्टरहरू, थुप्रै कर्मचारीहरू छन् त्यहाँ, तिनलाई पाल्न पर्यो। एग्रिकल्चरमा त्यत्रा धेरै कर्मचारीहरू पाल्नु पर्यो। त्यसको लागि गभर्मेन्टले जनतासँग कर उठाउँछ। तर उनीहरू अफिसमा बस्यो, पत्रिका पढ्यो, च्याट गर्यो, गफ गर्यो, चिया खायो, कुनै किसिमको देशका लागि राम्रो हुने, लाभ हुने काम गर्न सकेनन्। यदि सकेको भए त नेपालले त्यत्रो उब्जनी जग्गा हुँदाहुँदै भारतबाट आयात गर्नुपर्ने थिएन। खसी बोका पनि भारतबाट आयात गर्नुपर्ने, कृषि सामग्री पनि भारतबाट आयात गर्नुपर्ने, माछा पनि भारतबाट आयात गर्नुपर्ने। भनेपछि हाम्रो कृषि मन्त्रालयले त्यति धेरै जनशक्ति त्यहाँ पालेर तलब खुवाएर राखेर कुनै तुक छ? कुनै तुक छैन। त्यसैले तिनीहरूलाई सबै हटाइदिए हुन्छ। कृषि मन्त्रालय सबै डिजर्भ गरिदिएर नयाँ तरिकाले जनतालाई समेटेर गभर्मेन्टले थोरै सेयर हालेर गर्यो भने कृषिको पाठ सुल्झिन्छ। तर यो सम्पूर्ण रूपमा अड्केको अवस्थालाई चिर्नको लागि यो युनिभर्सिटीका सबै किताबहरू लगेर नजलाउँदासम्म त्यो देशमा विकास हुँदैन। यी जति पनि थ्योरी र प्रिन्सिपल बनेका छन्, यी 200-300 वर्ष, 400-500 हजारौँ वर्षदेखि बन्दै आएका छन्। अब यो अहिले बनेको टेक्नोलोजीलाई ती प्रिन्सिपलहरूले समेट्दैन अनि त्यही पुरानो थ्योरीमा अड्केर बसेर त्यो गन्जागोल पारेछन्। त्यसैले अबको समाज भनेको जहाँ समस्या पर्छ त्यो समस्यालाई राम्रोसँग विश्लेषण गरेर त्यसको उचित समाधान त्यही निकाल्न सक्नुपर्छ। अब पुराना सिद्धान्त, पुराना थ्योरी, कार्ल मार्क्सले यो भन्यो, त्यो आडम स्मिथले यो भन्यो, रिकार्डोले यस्तो भन्यो, एरिस्टोटलले यो भन्यो, यो 100औं वर्ष अगाडिका मान्छेले के भने, के गरे, त्यो आधारमा अब हाम्रो समाज चल्दैन। किनभने अहिलेको एडभान्स समाज, टेक्नोलोजी आइसक्यो। एक्लै गर्दाखेरि ट्र्यापमा पर्छ। एउटाले गर्यो, अर्कोले गर्छ, अनि त्यही कम्पिटिसन हुन्छ। एउटाले बढी नाफा खाँदा अर्को लसमा जान्छ, बेच्न सक्दैन, अनि दुइटै त्यहाँ जुदाजुद हुन्छ। त्यो किसिमको कारणले गर्दा त्यहाँ ट्र्यापमा पर्यो। यी सबै यो फ्री मार्केट होइन, यो स्वतन्त्र गर्दा सबैलाई हुन्छ फ्री मार्केट भन्दा भनेर यो जुन पश्चिमाहरूले यो फ्री मार्केटको कन्सेप्ट ल्याए। तर यिनीहरूले चाहिँ आफ्ना बिल्डिङ सबै यी जति पनि इन्फ्रास्ट्रक्चर छ, अफ्रिकाबाट मान्छेहरू पहिला जबरजस्ती ल्याए, अन्य देशहरूबाट पछि होइन, ती देशहरू गरिब भएको हुनाले यहाँ पढ्नको लागि मान्छे ल्याएर बाध्य बनाएर काम गराए। अनि त्यो कारणले यिनले आफ्ना इन्फ्रास्ट्रक्चर आफूलाई चाहिने जति सबै बनाइसके अनि अरूलाई चाहिँ फ्री मार्केटको कन्सेप्ट दिएर अनि त्यही अल्झेर बसेका छन्। त्यसैले यो जति पनि इकोनोमिक्सका बुकहरू छन्, प्रिन्सिपल थ्योरी छन्, यिनको ओकालत भनेको खालि फ्री मार्केट बाहेक अरू केही छैन। जब फ्री मार्केट भएपछि सबै ठिक हुन्छ भन्छन्। त्यसैले यो फ्री मार्केटले हुने भए यिनीहरूले यहाँ यति दुःख गर्न पर्थेन। यिनीहरू यही फ्री मार्केटको उमा अल्झेर इन्फ्रास्ट्रक्चर त बनाए, तर बनाइसके पनि मान्छे चाहिँ त्यो अझै पनि ट्र्याप नै छ। हाम्रो जति ट्र्यापमा त छैन। हाम्रामा त सबै साधन स्रोत सबै हुँदा पनि त्यहाँ दुःख गरेर नि कसैले नि धेरैले पाएको छैन, थोरै मान्छेले मात्रै सुविधा पाए। यिनीहरूले सुविधा त पाएछन् यहाँ, तर अझै पनि एकदमै
दुःख कष्टको जीवन धेरै मान्छेहरूले गर्नुपर्छ यहाँ काम, धेरै दुःख गरेर। भनेपछि यिनीहरू पनि यो फ्री मार्केटको यो सञ्जालमा फसे। अनि हाम्रातिर नि त्यस्तै एप्लाई गर्न लगाइदिएर त्यहाँ त्यो भएको सामान पनि युज हुँदैन, रिसोर्सेस मान्छेहरू पनि युज गर्न सक्दैनन्, त्यहीँ लडाबाँती गरेर एउटाले यसो भन्यो अर्कोले उसो भन्यो, त्यत्तिकै छ। त्यहाँ पनि त्यो अवस्था छ। यहाँ पनि यिनीहरू सबै बनाइसकेपछि पनि राम्रोसँग आनन्दको जिन्दगी बिताउन सकेका छैनन्। मान्छे अझै पनि गधा जस्तो जोतिन पर्छ यहाँ। भनेपछि यो सबैको मूल कारण यो इकोनोमिक्सको बुक हो। यी इकोनोमिक्सका यी थोत्रा सडै गलेका प्रिन्सिपल थ्योरी यी सबै नजलाएसम्म संसारबाट गरिबी हट्दैन। अब यत्रो टेक्नोलोजी आइसक्यो, अब त्यो टेक्नोलोजी युज गर्यो भने मान्छेको जागिर जान्छ भन्ने सोचले टेक्नोलोजी नै युज गर्न खोज्दैनन् यिनीहरूले। मान्छेले गर्ने काम मेसिनले गर्यो भने त मान्छे थोरै गर्ने, मेडिटेसन गर्ने, रक्सी नखाइकन डान्स गर्ने, जङ्गलतिर घुम्न जाने, फ्यामिलीसँग घुम्न जाने, थोरै काम गर्ने, 15 दिन काम गर्ने। बरु पुलिसको सङ्ख्या ठाउँ ठाउँमा मान्छे खाली भयो, काम गरेन भने अलिकति लड्न भिड्न थाल्छ, त्यो मान्छेको स्वभाव हो होइन। मान्छे न्युगोज्न हिँड्ने, ग्याङ बनाउने यो त स्वभाव हुन्छ नि। त्यसको लागि बरु पुलिसको सङ्ख्या बढाउने, ठाउँ ठाउँमा बरु मेडिटेसन सेन्टर खोल्ने, मान्छेलाई जिमखाना खोलिदिने, अब पढ्नका लागि राम्रा राम्रा लाइब्रेरी आनन्दले बसेर सुतेर पढ्न मिल्ने ठाउँ ठाउँमा लाइब्रेरीहरू खोलिदिने, मान्छेलाई त्यसरी बरु भुलाउन सकिन्छ। यो काममा अनावश्यक जोताएर यो फ्री मार्केटको कन्सेप्टमा धेरै मान्छेलाई अनावश्यक त्यत्रो धेरै काम गर्नै पर्दैन। खास वास्तवमा मान्छेलाई के चाहिएको त्यो कुरा पाउनको लागि कति मान्छेले कति काम गर्न पर्छ भन्ने एउटा सोच्ने, यसो बाहिर हेरेर सोच्ने भने त्यो मान्छेहरू त्यत्तिकै त्यो अनप्रोडक्टिभ काममा भुलिरहेछ कि। त्यसलाई चाहिँ मिलाएर एउटा कलेक्टिभ तरिकाले लाने हो भने थोरै काम गरे धेरै मान्छेलाई त्यो चाहिएका चिजहरू पुग्छन्। त्यही भएर यो सिस्टमै मिलाएको छैन। यो मिलाउनको लागि नेपालमा मान्छेहरू पनि सजिला छन्, मान्छन्, सिधा छन्, संसारभरि गएर दुःख गरेका छन् होइन। नेपालीहरू धेरै सिधा छन्। यहाँ विदेशमा पनि यताका अफ्रिकन वहरूका मान्छेहरू काममा त्यति सहज मान्दैनन् यिनीहरूले लगाउन। तर नेपालीहरू खुरुखुरु काम गर्छन्, बिचरा सोझा छन्, सिधा छन्, जहाँ पनि त्यो नेपालीहरूलाई राम्रो मान्छन्। त्यस्ता किसिमका मान्छे छन्। त्यो देशभित्र ती नेताहरूले ती नेपालीलाई राम्रोसँग मिलाएर काम लगाउने भने त्यो देश बनाउन समय लाग्दैन। तर त्यसका लागि यो युनिभर्सिटीबाट इकोनोमिक्सको बुक त्यो उनी हटाएर त्यो लएर डडाल्नुपर्छ। त्यो डडालिसकेपछि अनि बल्ल त्यहाँ मान्छेलाई के चाहिन्छ अनि टेक्नोलोजी के आछ। विदेशबाट टेक्नोलोजी किन्ने, सामूहिक जिल्ला जिल्लामा सामूहिक क्यापिटल उठाएर सबै मान्छेहरूसँग कोअपरेटिभ मोडलबाट उठाएर टेक्नोलोजी किन्ने, अनि त्यहाँको रिसोर्सेस के छ त्यो युज गरेपछि त्यहाँबाट सामान प्रड्युस्ड हुन्छ। अनि त्यो सामान प्रड्युस भइसकेपछि जसले काम गरेछ उसले लान्छ। अब एउटा जिल्लामा एक थोक सामान उत्पादन हुन्छ, अर्को जिल्लामा अर्को थोक उत्पादन हुन्छ। अब एउटा जिल्लाले अर्को जिल्लालाई एउटा सामान बेच्छ, अर्को जिल्लाले अर्को जिल्लालाई दिन्छ। त्यसरी जुन जिल्लामा जे साधन स्रोत छन् त्यहाँ आफूले बनाउन सक्ने टेक्नोलोजी त्यहीँ बनाउँछन्। बनाउन नसकेको टेक्नोलोजी विदेशबाट किन्छन्। अनि त्यो विदेशबाट किनेर ल्याएको टेक्नोलोजीबाट सामान उत्पादन गरेर देशैभरि बेच्छन्। देशमा बढी भयो भने विदेश बेच्छन्। अनि आफूलाई नचाहिएको सामान विदेशबाट ल्याउँछन्। कुरा यति सिम्पल छ होइन। त्यही जनार्दन शर्माले उहाँ लड्न जाने बेला खोलो देख्दाखेरि यो खोलोबाट पछि बिजुली निकाल्छु, फाँट देख्दा यो फाँटबाट मैले होइन पछि खेतीपाती लगाएर यहाँ धेरै उत्पादन गर्छु भन्ने त्यो हो। त्यही कमन सेन्स हो कि इकोनोमिक्स भनेको। त्यही खोलोबाट चाहिएको बिजुली निकाल्ने हो, त्यही खेतबाट
कसरी हुन्छ धेरै उत्पादन गर्ने हो। हाम्रो जनतालाई सबैभन्दा धेरै के गर्दाखेरि, कुन काम गर्दाखेरि बढी सामान उत्पादन गर्न सकिन्छ त्यो काम गर्ने हो। कुरा त्यति नै हो। त्यसका लागि यो नाना थरी इकोनोमिक्स पढ्न पर्दैन। त्यसैले सरासरी इकोनोमिक्सको किताब जलाइसकेपछि अनि नयाँ चरणबाट त्यहीँबाट सुरु गर्ने, अनि त्यही के समस्या पर्छ त्यो समस्यालाई तत्काल त्यहीँको हल निकाल्ने, सोल्युसन निकाल्ने। अब धेरै लोन लिँदा मान्छेसँग पैसा बढी भएर त्यहाँ डिमान्ड बढ्न थाल्छ। डिमान्ड बढेपछि फेरि व्यापारीले त्यो बढाउन थाल्छन्, मूल्य वृद्धि गर्न थाल्छन्। त्यस्ता बेलामा फेरि बिस्तारै क्रेडिट त्यो लोन दिन कम गर्ने। त्यहाँ किन चाहिन्छ र इकोनोमिक्स थ्योरी? त्यही समस्या पर्छ, त्यतिखेरै सोल्युसन आउँछ। त्यस्ता किसिमका समस्या चाहिँ यहाँ सामूहिक रूपमा लगानी गरेर अनि मूल्य नियन्त्रण गरियो भने त्यो किसिमको डिमान्ड बढ्दाखेरि सब मूल्य बढ्दैन। सामूहिक भनेर जिल्ला ती 77वटा जिल्लामा के छन् सामानहरू, स्रोत साधन छन्, मान्छेले बनाउँछन्, ठाउँ ठाउँमा आफ्नो बनाउँछन्। अब सामूहिक गर्ने भन्दैमा जबरजस्ती अरूलाई ल यहाँ गर्नै पर्छ भन्ने छैन। कसैको व्यक्तिगत हडप नपरेन, होइन। मान्छेको व्यक्तिगत फ्रिडम, उसको व्यापार गर्न पाउने अधिकार छँदैछ। कोही पनि मान्छेले इनोभेटिभ तरिकाले केही नयाँ कुरा निकालिहाल्छ, त्यसका लागि केही समस्या भएन। जब कोअपरेटिभ मोडलबाट गएर ठुलो बिजनेसहरू, एग्रिकल्चर फर्महरू गराइन्छ, त्यसपछि ती ठुला बिजनेसमा सबै धेरै नेपालीको लगानी हुने हुँदा भोलि बिहान कुनै कारणवश तिनीहरू लसमा गएर चल्न सकेनन् भने पनि गभर्मेन्टले सब्सिडी दिएर चलाउन सक्छ। त्यो चलिराख्दा बिजनेस त धेरै मान्छेले रोजगार पाएको हुन्छ, सामान उत्पादन भइरहेको हुन्छ। अब त्यो उत्पादित सामान नेपालीलाई नै बेच्दाखेरि विदेशी मार्केटको कारणले गर्दा त्यहाँ केही लस हुन पुग्यो भने, मूल्यमा कमी भएर, बिक्री मूल्यमा कमी भएर लस हुन गयो भने, त्यस्तो बेला नेपाल गभर्मेन्टले कम्पनसेट दिँदा केही फरकै पर्दैन। आखिर नेपाल गभर्मेन्टले पाउने कर नेपाली जनतासँग नै हो। त्यो जनतासँग लिएको कर फेरि जनताकै कम्पनीको लागि गयो, अलिकति के बिग्रो र? फेरि गभर्मेन्टले कर उठाउन सकिहाल्छ। त्यसैले अब इन्डिभिजुअल साना फर्महरूलाई गभर्मेन्टले सब्सिडी दिएर त सक्दैन। अहिले त अब अनुदान भन्यो, एउटालाई बाँड्यो, त्यो अनुदान खानको लागि गरे जस्तो गर्छ 1-2 वर्ष, अनि अनुदान सकियो, त्यसपछि सक्छ, लिन्छ, अनि कोल्याप्स गर्छ। न त्यहाँ उत्पादन हुन्छ, न देशलाई राम्रो, न गभर्मेन्टले दिए जस्तो भयो। यस्तो तरिकाले त्यो कृषितिर नि बिग्रिएछ। अनि कुनै कुरो उत्पादन गर्न ला, चाइना र इन्डियाबाट सस्तो आउँछ भनेर उत्पादनै नगरिकन अनि आयात गर्छन्। अनि आयात गरिसकेपछि त त्यो देशभित्र उत्पादनै नभएपछि त त्यो आयात गरेको सामान मिलाउन, भण्डार गर्दा अलिअलि रोजगार सिर्जना हुन्छ। त्यो अलिअलि रोजगार सिर्जना हुँदा तिनै आयात गरेका सामानको मूल्य वृद्धि हुने हो। त्यतिले गर्दा त सबैलाई मार पर्यो नि त। त्यही भएर यो इकोनोमिक्सको बुक नै मुख्य प्रब्लम हो। यहाँ मलाई भन्दा अलिकति पागलै भयो भन्ला नि हो, होइन। तर मैले एकदम नजिकबाट एकदम इकोनोमिक्सका यी थ्योरी, सिद्धान्त पढ्छु। जतिसुकै ठुलो राइटरले लेखेको होस्, चित्तै बुझ्दैन। अब यहाँ एउटा चाइनाको राइटर पिएचडी गरेको इकोनोमिक्स के रहेछ, चाइना इकोनोमिक्स भनेर पढेको, इन्फ्लेसनको बारेमा भनेको चुरो कुरो लेख्दैन। उही पहिलेदेखि लेख्दै आएको कुरा त्यही लेख्छ। इन्फ्लेसन भनेको यस्तो हो, यो डिमान्ड पुल हुन्छ, कस्ट पुस इन्फ्लेसन हुन्छ, स्ट्रक्चरल हुन्छ। त्यो उही इन्टर पढ्दा थाहा हुने कुरा त्यहाँ लेखेर हुन्छ। अलि नयाँ केही देला कि भनौँ, केही छैन, ठ्याक्कै त्यही छ। अलिकति त्यो मेन त्यो समस्या के हो, इन्फ्लेसनले गर्दा के कारणले इन्फ्लेसन हुन्छ, त्यसको त्यो चुरो कुरो नै लेख्दैनन्। त्यो सामान्य कुरा लेख्छन्। अनि यस्तो हावाका तालमा संसार चलेखा नि, त्यो हावाको तालमा चल्दाखेरि मान्छेले दुःख पायो। त्यसरी पहिलो काम भनेको यो इकोनोमिक्सको किताब नजलाइकन संसारबाट गरिबको अन्त्य हुँदैन। अब यहाँ कुनै पनि कुरो उत्पादन गर्न त्यहाँ यति छिटो उत्पादन गर्छन् कि त्यहाँ कुनै समस्या हुन्न। त्यो उत्पादन गरेको कुरो
जहाँ जहाँ मान्छे छन् ती मान्छेका वरपर पसल लगाएर राख्नलाई बेच्नलाई त्यो समस्यै छैन, तर पनि मान्छे समस्यामा छन्। यी सबैका धेरै कारण छन्। अब यो फ्री बजारमा क्यापिटलिजममा प्रफिट मेन इकोनोमिक ड्राइभ हो, प्रफिटले नै गर्दा यत्रो ठुलो रिभोल्युसन आएको हो भन्छ। अब यसमा पनि खासै तुक छैन होइन। मान्छेको यो क्रिएटिभ माइन्ड हो, यो यत्रो वर्षमा यो मान्छेले सोच्दै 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 कुनै पनि नयाँ इन्भेन्सन प्रफिट मोटिभ हुँदैन, पछि त्यो इन्भेन्सनले प्रफिट कमाउला छुट्टै कुरो, तर सुरुको त्यो क्रिएटिभ माइन्डले निकाल्ने हो। मान्छेले नयाँ नयाँ आविष्कार गर्ने त्यो प्रफिटको कारणले होइन कि त्यो मान्छेको त्यो उनै हुन्छ। नयाँ आइन्स्टाइनले के ऊ सिद्धान्त प्रफिटको लागि निकालेका हुन् र होइन नि, न्युटनले प्रफिटको लागि हो र त्यो उनको थ्योरी पत्ता लाग्यो होइन नि, लाइट को यो आविष्कार के प्रफिटको लागि हो र होइन नि, फेसबुकै त्यो प्रफिटको लागि होइन। उसले सामान्य प्र्याक्टिस गर्दा गर्दा सानो आफ्नो क्लासभित्र मात्रै गर्दा प्र्याक्टिस गर्दा गर्दा अनि एउटा सहरमा गर्न थाल्यो, गर्दा यत्रो संसारभरि फैलियो। अहिले पो उसले प्रफिट जेनेरेट गर्यो, तर उसको त्यो सुरुको लक्ष्य त प्रफिट थिएन नि त, यत्तिकै क्रिएटिभ दिमाग लगाउँदा लगाउँदा भएको। त्यसैले यो प्रफिट को कारणले यत्रो डेभलप भएको भन्ने बेकार हो। यो बरु प्रफिट थोरै मान्छेले थुपार्दा बाँकी धेरै मान्छेहरू चाहिँ उनीहरूकै प्रफिटबाट लोन ल्यान्, त्यो प्रफिट उनीहरूको ब्याङ्कमा गएर थुप्रियो, अरू काम गर्ने मान्छेले उसको प्रफिटबाट ब्याङ्कबाट लोन ल्यान्। अनि त्यो लोन लिएर काम गर्दाखेरि अब सामानको मूल्य यति हुन्छ, उनीहरूको हाई प्रफिट हुने भनेको सामानको मूल्य बढ्ने हो। एकदम प्रफिट धेरै, कसैले प्रफिट धेरै राख्छ भने बजारमा पाइने हामीलाई चाहिने सामानको मूल्य बढी हुने हो। त्यो सामान किन्नको लागि अनि लोन लिनुपर्छ ब्याङ्कबाट। अमेरिका जस्तो, युरोप जस्तो, युरोपका धेरै देशहरू, सबै देशहरूमा अब एउटा सामान्य घर, एउटा सामान्य कार किन्नलाई चाहिँ मान्छेले करिब 40 वर्ष काम गरेर आफ्नो कामको ठुलो तलबको हिस्सा मासिक रूपमा बुझाउन पर्छ भनेपछि त उसँग त खै त अरू लाइफै छैन। काम नगरे त्यो पेमेन्ट गर्न सक्दैन, काम गरो 40 वर्षसम्म त्यो घर र उसको तिर्दा तिर्दा हैरान हुन्छ कि यही हो जिन्दगी। यही एउटा कारमा हिँड्ने, टिनको डब्बा 4वटा पाङ्ग्रा जोडेर हिँड्ने र अनि अलिकति थुप्रो लगाइदिएर घर वा भन। यो डेभलप कन्ट्रीको हालत त यस्तो छ। नेपालमा त त्यहाँ काम गर्दा गर्दा जिन्दगीभरि काम गरे पनि एउटा घडेरी जोड्न नसक्ने अवस्था हुन्छ। यही हो लाइफ मान्छेको, यसरी नै चलेको ठिक लाग्छ। त्यही भएर यो पुरै स्ट्रक्चरै गलत छ। अब त्यहाँ त इकोनोमिस्टले सोल्युसन कुनै हालतमा दिनै सक्दैन। अब तलको मान्छेलाई ल तलब बढाइदियो, उत्तिखेरै महँगी बढ्छ। नबढाइदियो, त्यहाँ काम गर्दा गर्दै किन्न सकेका छैनन्, खान सकेका छैनन् केही पनि, त्यस्तो अवस्था छ। त्यसलाई कसरी मिलाउने भन्ने त्यो ज्ञानै छैन इकोनोमिस्टहरूलाई। त्यही सिद्धान्त गएको, फलानु देशले यसो गरो, ढिस्कानो देशले यति पर्सेन्ट लगायो ट्याक्स, भ्याट यति लगायो, भन्सार ट्याक्स यति लगायो भन्यो, यताको साह्रो उताको साह्रो, अनि त्यही अलमल्ल परेर अनि मार्क्सले यसो भन्यो, यो फ्री बजारले यसो भन्यो, यो मार्क्स 400 वर्ष अगाडिको, यो यस्तो, यो देशले उस्तो गर्यो। यो बकवास छोडेर पहिलो अति आवश्यक भनेको इकोनोमिस्ट युनिभर्सिटीबाट हटाउने र भएका किताब जलाउने। नजलाउन, अब जलाउन मन लागेन भने म्युजियममा लगेर राखिदिने। यी सब यी बेकुफ किताब हुन् होइन। यी काम कुनै तुकको छैन। यी किताबमा गतिलो लेखेको भए यति धेरै मान्छे अहिलेसम्म यति दुःख पाउँथेनन्। अब धेरै देशमा त गरिबै भएर बिचरा खान नि छैन, काम पनि छैन होइन, भोकै मर्या छन्। रिसोर्सेस भएका देशमा पनि त्यस्तै हालत, जुन ठाउँमा छँदै छैन त त्यहाँ काम गरे पनि हुँदैन, तर भएको ठाउँमा पनि केही गर्नै नमिल्ने गराउने भनेको यो इकोनोमिक्सको किताबको कारणले हो। इकोनोमिक्स पढेका इकोनोमिस्टका कारणले। यी नेताको त केही बुद्धि नै हुन्न होइन, उनीहरू त त्यसै गराउने हो, तर उनीहरूलाई एडभाइस गर्ने त इकोनोमिस्ट हो लास्टमा त।
देशको विकास गर्नको लागि त्यहाँ नीति नियम बनाउने त लास्टमा त इकोनोमिस्ट थिम नै गएर ठोकिन्छन् यी नेताहरू। नेता त अब गफ गर्न सिपालु हुन्छन्, उनीहरूले भाषण बोल्दा बोल्दा प्र्याक्टिस हुन्छ, एक दुईवटा गफ दियो, शिक्षा भनौँ सबै मान्छे शिक्षित भयो नि केही हुन्न भन्ने उनीहरूलाई थाहा हुन्न। फेरि जहाँ पनि अमेरिका नि शिक्षै भन्छ, त्यो युरोप का सबै देशमा शिक्षै भन्छ, जापानमा नि शिक्षै भन्छ, जहाँ पनि शिक्षै भन्छ। तर सबै मान्छे शिक्षित हुँदा पनि केही हुन्न भन्ने उनले बुझ्दैनन्, किनभने शिक्षित मान्छेले त त्यहाँ धेरै तलब पाएको हुन्छ, अन्त अशिक्षितलाई त थोरै पैसा दिएको हुन्छ। त्यही भएर सबै शिक्षित भयो भने त सबैले धेरै पाउँछन् भन्ने सोच्छन्। सबैले धेरै पाउँदा त फेरि सबैलाई पुग्दैन होइन, सामान्य पुग्दैन सबैलाई धेरै दिएर, त तलमाथि गराउनै पर्छ सबै शिक्षित हुँदा पनि। शिक्षित भएपछि समाजको त्यो एउटा ऊ चाहिँ नेचर चाहिँ फेरिन्छ। शिक्षित समाजको विभिन्न किसिमका आयाम हुन्छन्, तर इकोनोमिक फ्याक्टरमा त सबै शिक्षित हुँदा नि ती टोयलेट सफा गर्नै पर्यो, गाडी चलाउनै पर्यो, अनि केही न केही तलबको भिन्नता त गराउनु पर्यो। तलबको भिन्नता नगराउनेमा त अहिले सबैलाई बराबर गराइदिए भइगयो नि। आखिर यहाँ शिक्षित भए पनि जान्नेलाई अलिकति बढी, नजान्नेलाई कम हुन्छ। त्यसैले त्यो इकोनोमिक्सको प्रब्लम शिक्षाको कारणले होइन। नयाँ नयाँ सिर्जना गर्नको लागि शिक्षा चाहिन्छ। नयाँ नयाँ सिर्जना गर्न, टप लेभलमा बसेर काम गर्न, डिसिजन लेभलमा काम गर्न, म्यानेजमेन्टको काम गर्न ती चाहिँ शिक्षित मान्छे चाहिन्छ। डक्टर इन्जिनियर चाहिन्छन्। तर त्यहाँ अहिले हुँदाहुँदै पनि गरिब हुने अहिले छन्, चाहिएका डक्टरहरू छन्। त्यहीँ डक्टरहरू रोजगार नपाएर त्यहाँ हस्पिटल मलाई काम दिनु पर्यो भन्दै गएछन्। इन्जिनियरहरू काम नपाएर विदेशियाछन् होइन, धेरै डिग्री पास गरेका काम नपाएर गल्फ, युरोप, अमेरिकातिर भासियाछन्। त्यहाँ शिक्षित नभएको होइन, शिक्षितलाई नै रोजगार दिन सकिरहेन त्यहाँ, अनि के शिक्षालाई दोष दिने? शिक्षितले त्यहाँ रोजगार पाएर राम्रो गर्न सकेको भए पो ल अरू अशिक्षित भएर नपाएछ भन्ने हो। शिक्षितै त्यहाँ त्यस्तो हालत छ। जग्गा बेचेर डिग्री पास गर्यो, सँगै पढ्न छोडेकोले दुबई र कतार गएर घर बनाए, अनि डिग्री पास गरेर कलेज पढायो, बल्ल बल्ल एक थाहा पढायो एउटा क्लास, अनि मोटरसाइकल कुदेर गयो धुलो खाँदै अर्काँ गयो, अनि बिहानभरि घुमेर त्यही 25-30 हजार कमाउँछ महिनामा। अनि त्यसरी कसरी लाइफ चल्छ? कसरी आफ्नो घर परिवारलाई पाल्ने, कसरी आफू पालिने? त्यहाँ समस्या के हो भन्ने नै बुझ्नु छैन। अनि त्यसै शिक्षा बनेछ उफ्रिया। त्यही भएर यो सबै सामान्य कमन सेन्सले हामीलाई चाहिएको के हो, त्यो चिज, चाहिएका चिजहरू उत्पादन गर्न, कसरी उत्पादन गर्ने छिटो सस्तोमा भनेर दिमाग लाउने। अनि त्यो लाउँदाखेरि सबै स्ट्रक्चर त्यही छ। केन्द्रीय ब्याङ्क त्यही छ, गभर्मेन्ट त्यही छ, कमर्सियल ब्याङ्क त्यही छ। त्यसपछि त्यो पैसा, धेरै पैसा कुनले लह, त्यो धेरै लगेको पैसा उसले कसरी इन्भेस्ट गर्छ, त्यो उसलाई धेरै नलानको लागि कस्तो किसिमको नीति नियम बनाउनु पर्छ होइन। कम सेयर हाल्दाखेरि कसरी थोरै मान्छेबाट सेयर उठाउँदा प्रफिट कसरी थोरै मान्छेलाई जान्छ, धेरैजनासँग सेयर उठाउँदा धेरैजनालाई कसरी प्रफिट जान्छ, कुन ठिक हो होइन, यो सबै चाहिँ विचार विश्लेषण गरेर अनि हाम्रा सामानहरू हाम्रै मान्छेलाई लिनको लागि, बेच्नको लागि के गर्नुपर्छ, बाहिरको सामान किन्यो भने हाम्रो मान्छेले कस्तो किसिमको असर गर्छ, यी सबै जागरण अभियान चलाएर गर्ने भने देश बन्न समय लाग्दैन। तर त्यसको लागि पहिलो शर्त इकोनोमिक्स बुक जलाउनु पर्छ कि म्युजियममा राख्नुपर्छ। नभए यही इकोनोमिक्स बुकको त्यही कर यसो र उसो, यो सिद्धान्तले यस्तो भन्छ, यो गर्न हुन्न, उसो गर्न हुन्न भनेर त्यहीँ अड्किन्छ। ती सिद्धान्त भनेको अहिले अब कामै छैन। मैले सब पढेँ, बेकारका छन्। एउटा गतिलो केही छ कि भनेर ल्याएर पढो, वो बकवास बाहेक केही लेखेका छैनन्। त्यसैले यस मुख्य समस्या भनेको यो इकोनोमिक्सको प्रिन्सिपलमा रहेछ। प्रिन्सिपलको बुक्सले गर्दाखेरि मान्छे यति दुःख पाए। नभए यो मिलेर गर्ने भने
मिलेर गर्ने तर जबरजस्ती नगर्ने, केही पार्ट चाहिँ मिलेर लाने भने धेरै मान्छेलाई काम गर्न हल्का हुन्छ। यो एक्लै एक्लै गर्ने त पहिल्यै जमानादेखि चल्दै आएको सिस्टम हो त। त्यो इकोनोमिक्सले के काम गरेको त नि, खै त्यहाँ कुनै काम गरेको छैन। त्यही भएर मुख्य समस्या भनेको इकोनोमिक्समा आइछ। हस् त, धन्यवाद।